यातायात क्षेत्रलाई मन्त्रालयले प्राथमिकतामा नराखेकै कारण आज यो यो दुर्दशा भएको हो कि. यो दुर्दशा चाहिँ नेपालको यातायात मन्त्रालयले नेपालको ट्रान्सपोर्टलाई अहिलेसम्म कुनै पनि प्राथमिकतामा राखेको छैन. मैले आज यो रिपोर्टर क्लब मार्फत खुलासा गरेँ. जुन ढङ्गले नेपालको यातायात चलेको छ, यो उही के भन्छ भने जय पशुपतिनाथ भनेकै तरिकाले यो तवरले चलिरहेछ. हामी यातायात व्यवसायको आफ्नो आफ्नो ढङ्गको कन्ट्रिब्युसन जुन ढङ्गबाट गरेका छौँ हामीले गरिरहेका छौँ. वास्तवमै नेपालको यातायात क्षेत्रमा अहिले के भन्छ, हिजो थोरै सवारी साधन थिए र सडक पनि त्यही ढङ्गका थिए र 84,000 हारिमा सडकहरू किलोमिटर 84,000 किलोमिटर छ भनिएको छ. करिब 14,000 किलोमिटर मात्रै के भन्छ भने पिच भएका सडकहरू हाइवे होस् या चाहिँ दायाँ भएका सडकहरू पिच भएका त्यति आँकडा चाहिँ भन्ने गर्छ सम्बन्धित निकायहरूले. र त्यसमा अरू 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 जुन 14,000 माथि 84,000 जुन भागको बिचको छ त्यो पनि बिना इन्जिनियरले बनाएका सडकहरू छन्. बिना इन्जिनियर सडक बनाएको छ. आज मुलुकमा तपाईँ हामी खुसी व्यक्त त गर्छौँ, गाउँ पहाड कुना कन्दरा सडक नसोचेका मुना मनाङ मुस्ताङ सोलु ओखलढुङ्गा हरेक क्षेत्रमा सडकहरू पुगेका छन्. त्यो आज चाहिँ वैज्ञानिक ढङ्गबाट बिना इन्जिनियर चाहिँ हचुवाको रूपमा विकासको नाममा ड्याङ ड्याङ डोजरले हालिदिएको हुन्छ. अनि पब्लिकको प्रेसर राजनीति गर्ने नेताजीहरूको प्रेसर अनि सबै जनताको प्रेसरले एउटा गाडी मैले बार बार भन्ने गरेको छु, एउटा गाडी पहिला लाँदा यो अघि बजाएको पञ्चेबाजा जस्तै बजाएर लगिन्छ अनि के भन्छ बाटोको वातावरण बन्दैन, हेलिकप्टरमा पनि लगिन्छ. त्यस कारणले मेरो ठोस कुरा के हो भनेदेखि सवारी दुर्घटना न्यूनीकरण गर्नको लागि हामी अवरात्र खटेका छौँ. यसलाई न्यूनीकरण गर्नको लागि सबै निकायको ठुलो इनिसिएसन हुनुपर्छ. त्यसमा पनि सबैभन्दा ठुलो अभिभावक भनेको सरकार हो. सरकारले चाहिँ यातायातमा जो लगानी छ आज 10 खरबको हारिमा सबै सवारी साधनमा लगानी छ, त्यो लगानी नेपालीको लगानी छ. त्यो लगानीलाई बचाउन सरकार भनेको अभिभावक त्यसको ठुलो दायित्व हुन्छ. मैले त्यही त्यहाँ कहाँनिर गरेँ, आज चालक उत्पादन गर्न सरकारले कहाँनिर कहाँ खर्च गरेको तपाईँहरू देख्नुहुन्छ. एउटा डक्टर एउटा हस्पिटल तपाईँले सुन्नुभएको छ, एउटा डक्टर चाहिँ उत्पादन गर्नको लागि एउटा डक्टर क्लियर हुनको लागि 1 करोडदेखि 1.5 करोडसम्म लगानी हुन्छ. जो डक्टरले मिस्टेक भयो आदि इत्यादि भयो भने एउटा मात्रै बिरामीको मृत्यु हुन्छ भने एउटा चालक जो चालकले चाहिँ को थोरै मिस्टेकले एउटा चालकको चाहिँ थोरै गल्तीले एउटा दुर्घटना भयो भने त्यसका पछाडि रहेको यात्रु 40-50-30-40 जनाको यात्रुहरूको चाहिँ मृत्यु हुन्छ भने त्यो आज त्यो 40-50 जना लिएर हिँड्ने यात्रु लिएर जनता लिएर हिँड्ने नागरिक लिएर हिँड्ने यस्तो नेपालको एउटा यातायात क्षेत्रलाई सरकारले कहाँनिर चाहिँ लगानी गरेको छ तपाईँ मलाई देखाइदिनुहोस्. एउटा चालकको लागि सरकारले लगानी गरेको मलाई ठाउँ देखाइदिनुहोस्. यो कुरा पत्रकार जगतले साँच्चीकै रूपमा सिंहदरबारभित्र बुझ्ने गरी र आदर सामान्य प्रधानमन्त्रीज्यूसम्म पनि यी कुरा पुर्याइदिनु म आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु. हाम्रो पीडा छ. हामीले आज एउटा सवारी 1.5 करोड 1.5 करोड 50 लाख 20 लाख 40 लाख लगानी गरेको हुन्छ, त्यसलाई लगेर सबै चालकै सहित लगेर भिरबाट फाल अनि मारिदेऊ भनेर कसैले पनि भनेको हुँदैन साथीहरू. त्यस कारणले नेपालको सडकको वातावरणको विषयमा म बोल्नै पर्दैन. अहिले काठमाडौँको कोरिडोरको विषयमा पनि म थोरै कुरा राख्छु. काठमाडौँको कोरिडोरको विषयमा सडक सडकमा हामी ट्राफिक र हामी हिँडेका छौँ तर त्यहाँको निकाय तल्लो तहको निकाय दिइरहेछ. अर्को कुरा के भने चालक अनुमति पत्र, चालक अनुमति पत्र सामान्य प्रधानमन्त्रीज्यूले के बोल्नुभएकोमा हामीले तपाईँकै मिडियाबाट के थाहा पायौँ भने चालक अनुमति पत्रहरू कुनै डुप्लिकेट छन् कुनै गलत छन् भने तिनलाई पनि रिभ्यू गरेर खोज भन्ने कुरा गर्नुभएको छ. म अनुरोध गर्न चाहन्छु, म विशेष धन्यवाद सामान्य प्रधानमन्त्रीलाई विशेष धन्यवाद पनि दिन चाहन्छु. आज सामान्य प्रधानमन्त्रीको बोलीबाट त्यो कुरा आएको छ, त्यो पक्का पनि त्यो निर्देशन तल्लो तहमा जाओस्. र अर्को कुरा वैज्ञानिक के भन्छ भने के भन्छ स्मार्ट लाइसेन्सको नाममा आज लाइसेन्सको हालत के छ आदरणीय साथीहरू, हामीलाई पूर्वाधार दिनु पर्दैन. एउटा गाडी मात्रै चढा भनेर कुनै नेपालीका छोरालाई चाहिँ बदनाम गराएर मात्रै हुन्छ? आज तपाईँ पत्रकारलाई थाहा छ एउटा स्मार्ट लाइसेन्सको नाममा विभिन्न ठेक्कदार कम्पनीहरूसँग चाहिँ ठेक्कापट्टा गर्ने र आफ्ना किसिमका अभिष्ट पुरा गर्ने किसिमको डिजाइन हुन्छ अनि त्यसपछि त्यो स्मार्ट लाइसेन्सको नाममा तपाईँले पास गरे ट्रायल पास गरेपछि कानुनी विषय पनि त्यही हो. कानुनी विषय पनि के हो भने ट्रायल पास गरेपछि नागरिकले लाइसेन्स पाउनुपर्छ. आज 1 वर्ष 2 वर्ष 3 वर्षसम्म तपाईँहरू लाइसेन्स बोकेर तर्पिनु भएको छ अनि कहाँबाट राम्रो चालकहरू उत्पादन हुन्छ यो देशमा, कहाँबाट उत्पादन गर्ने? त्यस कारणले नेपाल राज्य व्यवसाय राष्ट्रिय महासङ्घले नेपालको यातायात ट्रान्सपोर्टलाई
जुन ढङ्गबाट हामीले इनिसिएसन लिएका छौँ, अपराध ढङ्गबाट यसलाई दुर्घटना रहित ढङ्गबाट व्यवस्थित जनताको पहुँचमा लानको लागि हामीले प्रयत्न गरेका छौँ, तर हाम्रो मात्रै प्रयत्नले, हाम्रो मात्रै मुखले, हाम्रो मात्रै चेहराले, हाम्रो मात्रै कामले हुनेवाला छैन। सवारी जाँच गर्नको लागि एउटा फिटनेस सेन्टरको नाममा टेकुमा 1 अरब रुपियाँ लगानी गरेर एउटा टेकुमा छ, त्यो चाहिँ नि सबैले गएर त्यो टेकुको फिटनेस सेन्टर 2-3 वर्ष 4 वर्ष भयो चलेको, तपाईँ पत्रकारहरू त्यहाँ पुग्नुभएको छ, र त्यो फिटनेस सेन्टर त्यो जो चाहिँ नि सवारी जाँच गर्ने हो त्यो टेकुको चाहिँ परिसरको पर्तिरपट्टि त्यो फोहोर मैलाको ठाउँमा राख्न सक्ने हो, त्यो कुरा हामीले पहिला उत्थान गऱ्यौँ कि त्यो कतै नौबिसेमा राखिदिएको भए, कतै चाहिँ उता खाडी चौरतिर कतै राखिदिएको भए, अलिक फराकिलो ठाउँमा राखिदिएको भए त्यसले काम गर्थ्यो। 1 अरब नेपालको लगानी भएको छ, त्यो चाहिँ अहिले म्युजियमको रूपमा जाने कन्डिसन छ। साथीहरू, म अनुरोध गरेँ टेकुको चाहिँ जो फिटनेस सेन्टर छ त्यो चाहिँ म्युजियम, त्यो चाहिँ हेर्नको लागि उहिले जमानामा त्यो थियो भन्नेको लागि म्युजियमको रूपमा मात्रै छ। त्यस कारणले सरकारी निकायले, हाम्रो मन्त्रालय, म अरू अन्तभन्दा पनि हाम्रो मन्त्रालय, सरकार मन्त्रालय को हो त यातायात हेर्ने, उसले चाहिँ ठुलो इनिसिएसन लिनु पऱ्यो, ठुलो चाहिँ अन्तर्क्रिया गर्नु पऱ्यो। राष्ट्रिय रूपमा कुनै पनि उसको चाहिँ छैन, हामी पन्छिने कुरा छैन। हाम्रो तहमा हाम्रो सवारी साधनहरू, ऋषिजीले अघि कुरा उठाउनु भएको छ, दुर्घटनाको सवारीको दुर्घटनाको कुरा हेर्नुहुन्छ भने दसैँमा हामी कति धेरै मेहनत गऱ्यौँ, तपाईँ हामी सबै पत्रकारदेखि हामी सबै मेहनत गऱ्यौँ, एउटा पनि दुर्घटना भएन। पछिल्लो अवस्थामा दसैँ सिद्धिएर यात्रुहरू आउने क्रममा पूर्णिमाको अघिल्लो दिनबाट सिन्धुपाल्चोकमा जुन एउटा घटना भयो, त्यो घटना म अनुरोध गर्न चाहन्छु, त्यो घटनामा ब्रेक पाइप सडक चाहिँ बिजोकको गाउँको सडक, त्यो सडकमा चाहिँ ब्रेक पाइप फुटेर जो चालक 21 वर्ष सवारी चलाएको थियो सिन्धुपाल्चोकमा, 21 वर्ष आफै सवारी चलाएको त्यही ठाउँमा चलाएको चालक सहितको ऊ आफै मालिकको स्वरोजगार मालिकको ऊ मालिकको पनि मृत्यु भएको छ त्यहाँ। उसले चाहिँ यात्रु जनतालाई बचाउनको लागि तपाईँहरू उत्रिनुहोस्, गाडी चाहिँ एक्सिडेन्ट हुन लाग्दैछसम्म भन्ने कुरा पनि तपाईँहरूको मार्फत आएको छ, हामीले पनि बुझेका छौँ। माने के भन्छ भने धेरै के भन्छ भने अहिलेको पछिल्लो अवस्थाको दुर्घटनामा धेरै मृत्यु चाहिँ मालिकको पनि मृत्यु भएको छ, सवारी चालकको स्वयं पनि मृत्यु भएको छ। र त्यस कारणले मेरो कुरा तपाईँहरूलाई अनुरोध के भने आज यो कुरा मैले धेरै पहिलादेखि उठाएको कुरा आदरणीय साथीहरू, के भन्छ भने कुनै एउटा हेलिकप्टर दुर्घटना हुँदा तपाईँहरूले थाहा पाउनुभएछ, आयोगहरू गठन भएका भए, तर अहिले यो देशको एउटा दुःखलाग्दो कुरा के हो भने, एउटा पीडा लाग्दो कुरा के हो भने, यो देशको सम्मान्य प्रधान, यो राष्ट्रका प्रधानमन्त्रीले के भन्छ भने यस्ता जाँच आयोगहरू गठन गर्नको लागि प्रधानमन्त्रीले भन्नुपर्ने, खाल्लाखुल्ली पुर्नको लागि प्रधानमन्त्रीले भन्नुपर्ने, नौबिसेको बाटो बनाइदियो प्रधानमन्त्रीले भन्नुपर्ने, मेलम्चीबाट यता गोरेठो गएछ प्रधानमन्त्रीले भन्नुपर्ने, अरूले के गर्ने, अरूले के गर्ने? म अनुरोध गर्न चाहन्छु, प्रश्न गर्न चाहन्छु, तल माथिल्लो तहबाट राम्रो निर्देशन छ, माथिल्लो तहबाट सचिव लेभलहरूबाट राम्रो निर्देशन छ, तल्लो तहमा काम भएको छैन गरी साथीहरू। त्यस कारणले काम हुनु पऱ्यो, काम चाहिँ राम्रोसँगले कर्मचारी भएपछि, राजनीति मात्रै गर्ने होइन कर्मचारीले, कर्मचारीले कर्मचारी भएर तल्लो तहमा काम गरेर पूर्वाधारको वातावरण बनाइदिएर अनि दुर्घटना न्यूनीकरण भएनन् भन्ने कुरा गर्नुपर्छ। पछिल्लो अवस्थामा यो यसबाट पछिल्लो अवस्थामा केही ठुला दुर्घटना भए म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, के भन्छ उपचारप्रति सबैको घाइतेहरूको शीघ्र स्वास्थ्यको लाभ पनि गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। र सङ्ख्याको हिसाबले तपाईँहरूले हेर्दाखेरि गाडीको सङ्ख्या दुर्घटनामा, अहिले ट्राफिकले पनि त्यो डाटा दिएला, गाडीको सङ्ख्या हत्तै चाहिँ दुर्घटनामा कम आएकै छ। यात्रुको पनि के भन्छ भने उही बस परेको हुनाले, बसमा यात्रु परेकै कारणले मात्रै त्यो दुर्घटना चाहिँ अलिकति त्यो देखिएको छ, त्यसमा अत्यन्त हामी दुःखी छौँ। तर त्यो के भन्छ भने गाडीको सङ्ख्याको आधारले हेर्ने भने राष्ट्रिय रूपमै के भन्छ गाडी दुर्घटना चाहिँ कम भएको छ, त्यसमा हामीले सतर्कता अप्नाएको छ। त्यस त्यो मानेमा दुर्घटना न्यूनीकरण गर्नको लागि नेपाल यति व्यवसाय राष्ट्रिय महासङ्घले आफ्नो मातहतमा धेरै प्रयासहरू गरेको छ न्यूनीकरण गर्नको लागि। विभिन्न ठाउँमा, नेपालका विभिन्न ठाउँमा हाम्रा कार्यक्रमहरू हुँदा त्यहाँ हाम्रा कुराहरू राखेका छौँ, हामीले ब्रिफिङ गरेका छौँ, तर चालकको चरम अभाव छ। चालकलाई के भन्छ भने व्यवसाय बचाउनको लागि, लगानी बचाउनको लागि, लगानी मैत्री गराउनको लागि राज्यले राम्रो भूमिका खेल्नुपर्छ। अर्को कुरा मैले भन्नै पर्ने के भने, दुर्घटना भइसकेपछि कानुनले दिएको दुर्घटनाको विषयमा कानुनले दिएको 3 लाख र घाइतेको र मृत्युमा 5 लाख जो दिएको छ त्यो पनि लागू भएको छैन, त्यो नियमभन्दा बाहिर गएर चाहिँ के भन्छ उपचार गर्नुपर्ने कन्डिसन छ। त्यस कारणले हिजो समितिहरूको परिस्थिति थियो, आज कम्पनी प्रणालीमा हामी गइसकेको कन्डिसन छ, त्यस कारणले हिजो समितिमा कलेक्सन गरेको पैसाले
के भन्छ घाइतेहरूको उपचार गर्न पाइन्थ्यो, त्यो उपचार गर्ने कन्डिसन अब छैन। त्यो बारेमा पनि यी सबै खालका कुराहरू, लिखित मौखिक सबै खालका कुराहरू हामीले सरकारमा राखेका छौँ। बिमाको नीति प्रष्ट हुनु पर्यो र बिमाको नीति बनाइसकेपछि त्यो अक्षरश पालना गरिदिनु पर्यो। 3 लाख, 4 लाख या 5 लाख हुन्छ या 10 लाख हुन्छ, 7 लाख हुन्छ, जति हुन्छ, त्यो पैसामा कसैले बार्गेनिङ गर्नु भएन। विभिन्न ठाउँमा परिस्थितिवश दुर्घटनाहरू हुन्छन्, दुर्घटना कसको कमजोरीले हुन्छ त्यसको कानुनी दायरामा ल्याएर त्यसलाई कारवाही गर्ने कुरा रहेछ। चालकको व्यवसायको बटुवा के अरे पब्लिकको जसको छ, तर के भन्छ भने त्यो अन्य कानुनी विषयमा, आर्थिक विषयमा, कुनै पनि विषयमा त्यो के भन्छ डिबेट नगर्न, बार्गेनिङ नगर्ने वातावरण नेपाल प्रहरी, नेपाल सरकारले, गृह प्रशासन र सबै निकायलाई त्यो गराइदिन पनि अनुरोध गर्न चाहन्छु। यदि त्यो बार्गेनिङ रहिरह्यो भने नेपालको ट्रान्सपोर्टमा कसैले पनि लगानी गर्दैनन्। अहिले ह्वात्तै तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, ऋषि मार्फत लगानी यातायात क्षेत्रमा लगानी ह्वात्तै घटेको छ, लगानी गर्न चाहँदैनन् किनभने ठुलो जोखिम बढेको कुरा पनि म अनुरोध गर्न चाहन्छु। त्यसकारणले हामी असाध्यै संवेदनशील छौँ। दुर्घटना न्यूनीकरण गर्नको लागि ट्राफिक महाशाखासँग हाम्रो अत्यन्त सहकार्य छ। अहिले पछिल्लो अवस्थामा सामान्य प्रधानमन्त्रीको कार्यालयबाट सचिवजीहरू सबै राखेर प्रधानमन्त्री कार्यालयका सचिवज्यूको चाहिँ अध्यक्षतामा बैठक बसिसकेपछि त्यहाँका चाहिँ सहसचिव छवि रिजालज्यूको संयुक्तमा काठमाडौँ का चाहिँ के ट्राफिक व्यवस्थापन गर्नको लागि जो कमिटी बनेको छ त्यो कमिटीमा म आफू स्वयं पनि छु। म महासङ्घको महासचिव, म आफू स्वयं कमिटीमा छु। राजधानीका कोरिडोर म अनुरोध गर्न चाहन्छु ऋषिजीलाई, साँची राखेर यो प्रश्न तपाईँले जनता जान्न चाहन्छन् भन्ने कार्यक्रम चलाउनुहुन्छ र पत्रकार, साँची राखेर म के अनुरोध गर्न चाहन्छु, कोरिडोर कहिले बनाइएको हो, राजधानीका कोरिडोर किन ढिला सुस्ती हुन्छन्, म तपाईँलाई प्रश्न गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु किन ढिला हुन्छन्, यो प्रश्न मैले कहाँ गएर गर्ने, तपाईँ पत्रकारहरू मैले पाएँ आज, ये तपाईँ मार्फत मात्रै कुरा राख्न पाएँ भने हाम्रो मन्त्रालयले यस्ता विषयमा डिबेट गर्ने कि नगर्ने, छलफल गर्ने कि नगर्ने। कोरिडोर अहिले पनि कोरिडोर विभिन्न ठाउँमा कहाँ राजधानीका कोरिडोरहरू किन रूपमा बनाइएका छन्, धेरै सुधार आएको छ, त्यो कोरिडोर पिच गर्ने अवस्था छ, त्यो सबै कोरिडोरलाई कार्यान्वयनमा ल्याइदिने भने राजधानीको चाहिँ ट्राफिक जाम 50% कन्ट्रोल हुन्छ। यसमा चाहिँ त्यही सरकारी निकायबाट ढिला सृष्टि भएको छ, त्यहाँ कोर्डिनेसन को कोही खानेपानी छ, कोही प्राधिकरण छ, कोही के छ, यो विषयमा पनि ध्यान आकर्षण गराए। र म फेरि के अनुरोध गर्न चाहन्छु भने नेपालका दूर दराजका सडकहरू इन्जिनियर बिना बनाइएका बाटाहरू छन्, यस्तो ठाउँमा सम्बन्धित जिल्ला प्रशासन कार्यालय नै त्यहाँको चाहिँ अध्यक्ष हुन्छ, प्रत्येक जिल्लाका जिल्ला प्रशासन कार्यालयका सिनियर साहबहरूको अध्यक्षतामा व्यवस्थापन समिति हुन्छ, गाडी जान दिने हो कि नदिने हो, त्यो बाटो ठिक छ कि छैन, कुन सडकमा कस्तो गाडी राख्ने भन्ने उहाँको निर्णय हुन्छ। गाडी जान नसक्ने ठाउँमा त्यो प्रशासनिक निकायले पनि एकदम आँखा पुर्याइदियोस् र हाम्रो निकायले पनि जान नसक्ने ठाउँमा गाडी नलैजाओस् र दुर्घटना रहित वातावरण हामी जानको लागि हामी अधिकतम प्रयास गर्दैछौँ। यो मैले अनुरोध गरेँ।